नमस्कार, आँखी झ्यालको आज से 21 औं अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी खाद्य सुरक्षा र यसका लागि भएको सामुदायिक पहल सम्बन्धी सामग्री देखाउने छौं। यति बेला नेपालको जनसङ्ख्या करिब 2,75,00,000 अनुमान गरिएको छ। यस वर्ष उत्पादन हुने कुल खाद्यान्न मध्ये सबै नेपालीलाई आवश्यक खाद्यान्न कटाएर पनि 4,00,000 टन बचत हुने तथ्याङ्क कृषि विकास मन्त्रालयले प्रस्तुत गरेको छ। यति हुँदाहुँदै पनि नेपालमा खाद्य असुरक्षाको कुरा उठ्ने गरेको छ। यो खाद्य असुरक्षा हो वा चामलको अभाव? हेरौँ यो रिपोर्ट। यति बेला नेपालको जनसङ्ख्या करिब 2,75,00,000 भएको अनुमान गरिएको छ। उक्त जनसङ्ख्यालाई प्रति व्यक्ति प्रति वर्ष 191 किलोग्रामका दरले करिब 52,40,000 मेट्रिक टन खाद्यान्न आवश्यक पर्ने कृषि विकास मन्त्रालयको एक अध्ययनले देखाएको छ। तर यसभित्र तरकारी, मासु लगायत खाद्यान्न भने समावेश गरिएको छैन। नेपालमा चामल र पिठो बनाउनका लागि आवश्यक मकै र गहुँ लगायत यो वर्ष झण्डै 56,48,000 मेट्रिक टन खाद्यान्न उत्पादन हुने अनुमान गरिएको छ। कृषि विकास मन्त्रालयकै तथ्याङ्क अनुसार नेपालमा यो वर्ष कुल उत्पादन हुने खाद्यान्न मध्ये करिब 4,00,000 टन खाद्यान्न बचत हुने देखिन्छ। यति हुँदाहुँदै पनि नेपालमा खाद्य असुरक्षा रहेको कुरा उठ्ने गरेको छ। तर यथार्थमा त्यो खाद्य असुरक्षा नभएर भातको अभाव भएको तथ्याङ्कले नै देखाएको छ। कृषि विकास मन्त्रालयको तथ्याङ्कका अनुसार हरेक नेपालीका लागि वर्षमा 33 किलोग्राम चामल पुग्दैन। मन्त्रालयले प्रत्येक दिन एक व्यक्तिलाई 2,200 किलो क्यालोरी आवश्यक पर्ने आधारमा यो तथ्याङ्क तयार पारेको हो। यो आर्थिक वर्षमा चामल नपुग्ने देखिएकोले नेपालीले पेटभरि भात खान नपाउने भनी कृषि विकास मन्त्रालयले निष्कर्ष निकालेको छ। चामल चाहिँ सबैभन्दा बढी मान्छेले खाने, मकै अथवा गहुँ खान मन नपराउने, अथवा पहाडी हिमाली जिल्लामा जुन उत्पादन हुन्छ कोदो, फापर, जौ, त्यो चाहिँ पौष्टिक दृष्टिकोणबाट त्यत्तिकै उपयुक्त छ, त्यत्तिकै राम्रो छ, त्यो पनि खान नरुचाउने भावनाले बढी दबाव प्रेसर चाहिँ चामलमा गएको हुनाले चामलको चाहिँ उत्पादन स्थिति हेर्दाखेरि चाहिँ नपुग्ने देखिएको। चामलको भातलाई मात्र खाद्यान्न मान्ने नेपाली प्रवृत्तिका कारण नेपालले वर्षेनी करोडौं रुपैयाँ विदेशबाट चामल निर्यात गर्नमा मात्र खर्च गरेको छ। यसका कारण नेपालमा विशेष गरी हिमाली तथा पहाडी भेगमा लगाइने परम्परागत रैथाने बालीको बेवास्ता हुने गरेको छ। स्थानीय रूपमा उपलब्ध रैथाने खानामा चामलको भन्दा कम पौष्टिक तत्त्व हुने भएकोले तिनको प्रयोगमा कमी आएको हो त? हामीसँग भएको गहुँको पनि त्यत्तिकै परिकारहरू मिठो छ, त्यत्तिकै पोषण छ, मकैको पनि त्यत्तिकै पोषण छ, तपाईँको अरू यो चिनो, कागुनो, यिनीहरूको कोदो, फापर पनि त्यत्तिकै न्युट्रिसन पोषण छन्। त्यस कारण हाम्रो खानामा पनि अलिकति डाइभर्सिटी लिएर आएर विविधीकरण गरेर हामीले फुड हेबिट चेन्ज गऱ्यौँ भने हामी आफूलाई र हाम्रो सम्पूर्ण नेपाली परिवारलाई पुर्याउन सक्ने खाद्यान्न हामी स्वदेशमै उपलब्ध र उत्पादन गर्न सक्छौँ। पक्कै पनि हामीले हाम्रो खाने तरिका र भात मात्र खाने संस्कृतिमा परिवर्तन ल्याउने हो भने नेपालले कहिले पनि खाद्य सुरक्षाको सामना गर्नुपर्ने छैन। तर यसका लागि नेपालीलाई सचेत गराएर अन्य रैथाने खानाको पौष्टिकताको बारेमा जानकारी दिनुका साथै प्रवर्धन गर्नु जरुरी हुन्छ। नेपाल एग्रिकल्चर फुड सेक्युरिटी सपोर्ट प्रोग्राम भन्ने हाम्रो एउटा आयोजना भर्खरै लागू भएको छ।
त्यसले मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको 19 जिल्लाहरूमा यसले काम गर्छ र एउटा त्यो कार्यक्रमको एउटा मुख्य आकर्षक भनौँ यसमा थिम के भने लोकल उत्पादनलाई बढावा दिने लोकल उत्पादनको उत्पादकत्व वृद्धि गर्ने र लोकल उत्पादनमा त्यहाँका चाहिँ जनताहरूलाई आत्मनिर्भर बनाउने एउटा मुख्य कार्यक्रम भए हुनाले त्यो सँगसँगै पोषण शिक्षाको कार्यक्रम पनि सँगसँगै जाने भए हुनाले मलाई लाग्छ त्यहाँको भेकको जनताहरूले सहजै स्वीकार गर्छन्। नेपालीको भात मात्रै खाने प्रवृत्तिले धान बाहेक अन्य खाद्यान्न बचत हुने पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत वर्ष उत्पादित गहुँ र मकै धेरै बचत हुने भएको छ। भातका लागि चामलको अभाव हुँदा गहुँ र मकै धेरै बचत हुने भएकोले जति सक्दो धेरै उपभोग गर्नुपर्ने अवस्था छ। यसले एकातिर खाद्यान्न अपुग भएर समस्या भएको छ भने अर्कोतिर बढी भएर त्यसको व्यवस्थापनमा समस्या देखिएको छ। यो समस्या समाधानका लागि नेपाल सरकार के गर्दैछ त? न्यूनतम समर्थन मूल्य तोकेर बढी भएका जिल्लाहरूबाट खरिद गरेर त्यसलाई एक ठाउँमा सञ्चित गरेर त्यसपछि नपुग भएका जिल्लाहरूमा हामीले वितरण प्रणालीलाई सुदृढ गर्ने हो भनेदेखि हामीलाई बाहिरबाट कुनै खाद्यान्न आयात गर्नुपर्ने स्थिति नै छैन। हाम्रो स्थानीय यहीँकै हाम्रो नेपालभरिको उत्पादनबाट पुग्छ। त्यस कारण त्यो चाहिँ नै प्रणाली हामीले सुदृढ गर्नुपर्छ। अहिले विश्वमा झन्डै 9 अर्ब मान्छे रहेको अनुमान गरिएको छ। विश्वमा बढ्दै गएको खडेरीका कारण भविष्यमा सबैका लागि चाहिने खाद्यान्न पुर्याउन असम्भव हुने अनुमान संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनले गरेको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पनि कुल खाद्यान्न उत्पादन अघिल्लो वर्षको तुलनामा करिब 7,20,000 मेट्रिक टन अर्थात करिब 8% घटेको छ। गत वर्ष आफ्नै ठाउँको उत्पादनले खान नपुग्ने जिल्लाको संख्या 27 थियो भने यो वर्ष 33 जिल्लामा आफ्नै उत्पादनले जिल्लाभरका जनतालाई खान नपुग्ने भएको छ। खडेरी र जल उत्पन्न प्रकोपका कारण प्रत्येक वर्ष खाद्यान्नको उत्पादकत्व घट्दै गइरहेको सन्दर्भमा खडेरी विरूद्धको संघर्ष अन्तर्राष्ट्रिय खडेरी दिवस भर्खरै हाम्रो भविष्य सुक्खा हुन नदिऊ भन्ने मूल नाराका साथ विश्वव्यापी रूपमा मनाइएको छ। त्यसैले FAO-ले विश्वव्यापी रूपमा एउटा अभियान के गरेको छ भने खाद्य असुरक्षा भएमा मानिसहरूले किरा फट्याङ्ग्रा पनि खान सुरु गर्नुपर्छ। किरा फट्याङ्ग्रा चाहिँ उत्पादन गर्न धेरै खर्च पनि नलाग्ने वातावरण पनि विनाश नगर्ने त्यसो र त्यसले न्युट्रिसन पनि दिने पोषण पनि दिने भावनाले किरा फट्याङ्ग्रा उत्पादन गरेर खान थाल्नुपर्छ भनेर त्यो चाहिँ एउटा विश्वव्यापी रूपमा आग्रह भइसकेको कुरा छ। भने मतलब के भने हामी हरेक देश खाद्यान्न उत्पादनमा आत्मनिर्भर हुनुपर्छ त्यही दिशामा हामी पनि लागेका छौँ। नेपालमा खाद्य असुरक्षा नभए तापनि हामीले बेलैमा सचेत भएर हाम्रो खाने आनी बानीमा परिवर्तन ल्याउनुका साथै बचत गरेर व्यवस्थित रूपमा यसको उपभोग गर्ने बेला भइसकेको छ। नेपाल सरकारले भविष्यमा अपनाउने नीतिले पूर्ण सफलता पाउनेछ भन्ने आशाका साथै नेपालमा खाद्य असुरक्षाको हौवा अब सुन्नु पर्ने छैन। खाद्य सुरक्षाकै अर्को पाटो हो दैलेख र डडेलधुरा जिल्लाको स्थिति। पहिले अन्नबालीले खान पुग्दैन, अहिले त्यसलाई छोडेर तरकारीको खेती गर्न थालेपछि आमदानीको नयाँ स्रोत फेला परेको छ। प्रस्तुत छ डकुमेन्ट्री खाद्य सुरक्षाका लागि सामुदायिक पहलको पुनः प्रसारण। चामल र रोटी छैन भने पनि म गोडाबाट सब्जी झिकेर पनि सब्जी पकाएर पनि खान्छु कि भन्ने म अहिले त्यतिसम्म मेरो सोच पुगिसक्यो। बारीमा तरकारी फलेपछि सरुमती विश्वकर्मालाई अब खानेकुराको चिन्ता छैन। योभन्दा अघि बाली भित्राएका 2 महिनापछि नै केटाकेटीलाई के खुवाऊ र आफू के खाऊ भन्ने चिन्ता हुन्थ्यो। पश्चिम नेपालका धेरै गाउँमा जस्तै डडेलधुरा आलीतालको सिराडी गाउँमा बस्ने सरुमतीका घरमुली समेत कामका लागि भारत जान्थे। उनको कमाईको कुनै भर थिएन। अब मेरै त 2 महिना पनि नै अब उसरी 1-1.5 महिनालाई बल्ल मुस्किलले बडा मुस्किलले पुगाइसक्थे। अब मेरो घरमा श्रीमान पनि हुनु हुँदैन थियो। यो सालदेखि उनको दुःख कम भयो।
उनले खाद्य सुरक्षा सुधार परियोजनाले दिएको खाद्यान्न सहयोगबाट गत सालको अनिकाल काटिन्। वर्षमा दुईचोटि लाग्ने अनिकाल टार्न अक्सफामले स्थानीय संघ संस्थाहरूको समन्वयमा यस्तो सहयोग गर्यो। डडेलधुरा र दैलेखका 1631 परिवारले स्थानीय स्तरमा उत्पादन भएको खाद्यान्न स्थानीय व्यापारीबाट लिन पाए। अब उनलाई यस्तो अनिकाल लाग्दैन। वर्षको दुई महिना मात्रै खान पुग्ने अन्न उब्जने बारीमै उनले काउली, अदुवा र गोलमेडा लगाएकी छिन्। बेमौसमी गोलमेडा खेती गर्न मिल्ने पोलिहाउस बनाएकी छिन्। अहिले त उनका श्रीमान समेत कमाउन भारत गएका छैनन् र उनलाई सहयोग गरिरहेका छन्। अब 3 दिनको 4 दिनको छुट्टी लिएर आउनुहुन्थ्यो, अहिले त 7-8 महिना भइसक्यो घरमै छन्। अब केटाकेटीलाई पढाउनलाई पनि सजिलो भएछ। सरुमती मात्र होइन, दैलेख र डडेलधुराका विपन्न परिवार अहिले व्यावसायिक रूपमै खेती गरिरहेका छन्। एक बेला सहयोगको खाद्यान्न लिन आउनेहरू अहिले आफैले उत्पादन गरेको अन्न र तरकारी बेचेर खाद्यान्न किन्न सक्ने भएका छन्। त्यति बेला त होइन सर, अब के अब मकै उत्पादन गरेर 5-7 महिनापछि मकै पाक, कसैले अब त्यो सबैले फेरि होइन, कसै कसैले मकै जसको बढी आफूलाई आवश्यकभन्दा बढी चाहिँ उत्पादन भयो त्यसले चाहिँ मकै साटेर चामल चाहिँ लिएर गएको छ। डडेलधुराकै गणेशपुरको चम्साल गाउँकी गौरी मल्ललाई हुनसम्मको दुःख थियो। श्रीमानको मृत्युपछि उनलाई छोराहरूले वास्ता गरेनन्। गौरी ज्याला मजदुरी गरेर पेट पाल्थिन्। तर अक्सफामको खाद्य सहयोग कार्यक्रमले उनलाई तरकारी फलाउने सिप सिकायो, आमदानीको बाटो देखायो। मैले हजुर 6-7 हजारसम्म काँक्रा बेचेँ, मैले काँक्रा बेचेँ। पुई 3-4 हजारको जिम्मा सिमला लगाएँ, त्यो सिमला बेचेँ। पोहोर साल बाटा यो कार्यक्रममा आया हो, अहिले हामीले काउली लगाएका छौँ। पश्चिम नेपालका अधिकांश गरिब परिवारको आफ्नै जग्गा छैन, उनीहरू ज्याला मजदुरी गरेर पेट पालिरहेका छन्। मेहनत गरे आम्दानीको स्रोत गाउँमै रहेछ भन्ने थाहा पाएका महिलाहरूले नयाँ उपाय निकाले, जग्गा भाडामा लिने र खेती गर्ने। खाद्य सहयोग कार्यक्रमले जग्गा भाडामा लिइदियो। यस जग्गामा महिलाहरूले सामूहिक रूपमा तरकारी खेती गरेका छन्। 11 हजारको मैले काउली बेचेँ, त्यसपछि सिमी लगाएँ, 10 हजारको सिमी भयो, सिमी पछाडि त्यो अब हजुरले आउने सही पाए छ, अब आलु पनि लगाउने हो, आलु लगाउने हो। अब अदुवा लगाएँ, अदुवा त्यहाँ त्यो अब लगाएको हो नि, निकालेर त्यो उहिदेखि मैले 1200 बेचेँ मैले। अब तरकारी लाउन सर, तरकारी यति यहाँ जाने थिएन, अब तरकारीमा फाइदा हुने रहेछ, लाउन सर। अब भाडामा हुन्छ त त्यसरी मिलाएर लाउन सर, भाडामी भनौँ। अब यही तरकारीको तैको मूल्य हामीले तिनलाई दि भएर ल पनि हाम तरकारी लाउन सर। दैलेखको छिउली 2 कि 5 सारा विश्वकर्माले श्रीमान विदेश गएपछि पाउन सम्मको दुःख पाइन्। मलाई दुःख हेर्नु, 16 महिनासम्म लोग्ने देश गएर 2 छोराछोरी थिए मेरा, यति मैले उपाय चाहने मलाई रुन किन पर्दो, राति रुन्थेँ म, थाहा पाउनु भयो कहिले सुन्ने होइन। 2-3 छोराछोरी गएर 16 महिनासम्म लोग्नेले चिठी नपठाउँदाखेरि मलाई कम दुःख पर्यो होला, मेरो त्यस्तो झाल मेरो मनमा थियो। तपाईँहरूले बाटो लाग्नु भयो, मैले बाटो सुँ, अब त लोग्नेले नहेर पनि म त दिन काट्न सक्छु हजुर। अब कति हेरि सक्नुहुने, म त्यही तरकारी खेती गरेर पलास्टी पनि पुग्न पुग पाए पनि आफै गरेर खान्छु भन्ने मलाई त विश्वास मनमा गयो मेरो। दैलेखको गमौडीका अधिकांश मानिसहरू ऋण काटेर पैसा कमाउन भारत जान्थे, धेरै परिश्रम गर्थे, फर्कने बेलामा उनीहरूसँग थोरै मात्रै पैसा हुन्थ्यो। इन्द्रबहादुर खत्री लगातार 18 वर्षसम्म कामका लागि भारत गए, तर गाउँमै तरकारी खेती गरे जति आम्दानी कहिल्यै पनि भएन। बिमारी सिमार नभएपछि यहाँ त्यही 15-20 हजार ल्याइन्थ्यो, 1.5-2 वर्ष बसेर अब अहिले त कृषि पेसाले गर्दाखेरि यहाँ कृषि पाइयो, बिउ बिजन सपोर्ट भएबाट अहिले इन्डिया जाने पनि छोडियो, प्रगति अब घरै भएको छ त, इन्डिया किन जानु पऱ्यो। लगभग 10-12 हजारको काँक्रा मात्रै लगाएको थिएँ मैले,
सपोर्ट बिउ आएको थियो, यो संस्थाले सपोर्ट दिएको थियो बिउ 10-12 हजार रुपियाँ पोहोर साल कमाएको थिएँ सर। अहिले काँक्रा पनि छ, व्यक्तिगत मैले किनेर काँक्रा लगाएको छु, टमाटर सकेको छ अहिले। अहिले मैले 1.5 क्विन्टल जति टमाटर बेचिसकेँ, काँक्रा पनि बेचेकै छु। अब काँक्रा 80-90 किलो काँक्रा पनि बेचेँ। अहिले फेरि अब काउलीहरूको बिउ सपोर्ट छ, अब बेर्ना नर्सरी तयार भइसकेको छ, अब रोप्ने तयारीमा छौँ। प्रगति घरै भएको छ, किन इन्डिया जानु पर्यो अहिले। उनीसँगै कामका लागि विदेश जाने डम्बर गुरुङले चाहिँ अक्सफार्मको खाद्य सुरक्षा सुधार परियोजनाबाट मकैको बिउ पाए। यसबाट भएको आम्दानीले केटाकेटी पढाएका छन्, एकल गोरु पनि किने। अब धेरै मकै खेती गर्ने र बिउ उत्पादन गरी स्थानीय स्तरमा स्थापना भएको बिउ ब्याङ्कमा बेच्ने योजनामा छन् उनी। 12 महिना छरेको गाउँमा 12 महिना गहुँ आउँथेन सर, तर मैले 20 हजारको माएँ कि, प्लस लसुन साइडमा। लसुन मैले बेचिनँ तर अहिलेसम्म खाइपुगिरहेछ। यसो त अब छोडेरै जानुभयो भने नि अब गरमलाई अब त सिकाउनु भयो, अडाउनु भयो, हामीले त अब सबै बुझ अब पचाएको बुझ पनि अब जान्ने सिक्यौँ। अब हामीले यस्तो गर्नुपर्ने रहेछ सर, अब यस्तो गर्नु रहेछ भनेर हामीले सबै थाहा पायौँ नि त अब गर्छौँ नि हामी। डम्बर र गौरा जस्तै गरिब परिवारले फलाएको लगभग 14,750 किलोग्राम बिउ प्रत्येक स्थानीय बिउ ब्याङ्कमा जम्मा गरिएको छ। अहिलेसम्म 75 वटा समुदायमा बिउ ब्याङ्कको स्थापना भएको छ। बिउ चाहिँ राम्रोसँग राख्यौँ भने अनि ऊ तपाईँको किराहरू लाग्दैन, बिउ चाहिँ भोलि हामी ऊ त्यो बिउ जति हामीले यहाँ राखेका छौँ नि, जस्तो जस्तो आफूलाई जति चाहियो त्यति किन्न सक्छौँ, यहाँ चाहिँ राख्ने भनेर यसको आवश्यकता चाहिँ हामीलाई चाहिँ यो छ। अक्सफार्मको खाद्य सुरक्षा सुधार परियोजनाले खान नपुग्ने गरिब परिवारलाई गरेको सहयोगकै कारण आज यहाँका मानिसहरू आफै तरकारी, अन्न र बिउ उत्पादन गर्ने भएका छन्। यसले जलवायु परिवर्तनसँगै उत्पादनमा भएको ह्रासलाई समेत सम्बोधन गरेको छ। कामको खोजीमा विदेश जानेहरूको संख्या घटेको छ, मानिसको जीवनलाई सरल बनाएको छ। परियोजनाले दुर्गम गाउँमा पूर्वाधार विकासका काममा सहयोग गर्यो। सिंचाई, उन्नत बिउ, खेती गर्ने नयाँ प्रविधि र तालिम पाएपछि अन्न र तरकारीको उत्पादन दोब्बर भएको छ। उत्पादन बढेपछि किसानले धेरै समय भोकभोकै बस्नु परेन। समुदायमा भएको यो काम संगठित बन्दैछ। उनीहरू साना किसानका लागि फलदायी देखिएको सहकारी मार्फत काम गरिरहेका छन्। यस्ता सहकारीले किसानका लागि सहुलियतमा मल बिउ उपलब्ध गराउने र किसानको उत्पादन बजारसम्म पुर्याउने काम गर्छ। सहकारीमा भएको नाफा उनीहरू आफैले बाँडेर लिन्छन्। बाँच्न सकिँदो रहेछ भन्ने एकदम हौसला आएको छ। मैले अब मकैको मूल बिउ बेचेपछि फेरि गहुँ लगाएँ, गहुँको पैसाले केही राहत पाएर अब गहुँ मूल बिउ बेच्दाखेरि के एकदम खुसी पनि छु। 1.5 केजी प्रमाणित बिउ लगाउँदाखेरि 14 पाथी मैले उत्पादन निकालेँ, अनि अब 8 केजी मूल बिउ लगाएको, 8 केजी मूल बिउमा 153 केजी त मैले बिउ छुट्याएको यहाँ ल्याएर बेचेँ। नेपालको दुर्गम गाउँमा महिला साक्षरता एकदमै न्यून छ। अझ गरिब परिवारका महिलाले त अक्षर र अङ्क समेत चिन्दैनन्। परियोजनाको सहयोगमा सहभागी मूलक सिकाइ केन्द्र पिएलसी सुरु भएपछि उनीहरूले पढ्न सिके। पैसा सर पहिला चिन्थेन, अब जस्तै दोकानमा गए त सर अब जस्तै 1,000 रुपियाँ लगाएछ भने तिनीहरूलाई त पहिला त 1 रुपियाँ हो कि मान्थे सर, अहिले चिन्छन् अनि आफ्नो हिसाब किताब अब लुटिनन् बजारमा गए पनि। घर बाहिर मात्रै होइन, महिलाहरू घरभित्रै पनि पीडा खेप्न बाध्य थिए। महिनावारी हुँदा होस् वा सुत्केरी हुँदा उनीहरू घरभित्र बस्न पाउँदैनथे, पोसिलो कुरा खान पाउँदैनथे। यस्ता कुरीतिका बारेमा उनीहरूले कक्षामा छलफल गरे, सबै महिला एक भए, छाउपडी प्रथाको विरोधमा आवाज उठाए। अहिले धेरै ठाउँका महिलाहरूले महिनावारी हुँदा घरभित्रै बस्न पाएका छन्। भर्खर भर्खर यही पिएलसी चलेदेखि यस्तै हामीले यहाँ छलफल गर्ने
तालिम गर्ने त्यस्तै गर्दा त्यहीँदेखि हामीले नमान्ने अब मान्दै मान्दैनौँ हामी भन्ने भयौँ हामी पाँच दिन त भाइले भाइले बस्नुपर्ने हो भाइले खाँदैन भाइ सुत्ने पान दिने अलग्गै तपाईँ गाउँलेहरू नमान्दा जस्तो गाउँले चल उस लाग्नु गर्नु पर्यो 75 वटा सिकाइ केन्द्रमा भएको छलफल पछि अहिले महिलाहरू गाउँमा आउने स्रोत खोज्न थालेका छन्। ढोलाकोटको सामुदायिक सिकाइ केन्द्रले घर बनाउन गाउँ विकास समितिबाट सहयोग पायो। गाउँमा नयाँ काम गर्ने आँट महिलाहरूलाई यही छलफल कक्षाले दिएको छ। पुरुषहरू समेत त्यही सिकाइबाट अगाडि बढिरहेका छन्। पढेदेखि मान्छे पनि नै हामीहरूलाई डर लाग्थ्यो गाउँको बजार सहर बजार मान्छे बोल्न पनि अहिले बान्न आएको मान्छे भन्ने अहिले हामी पिएलसी पढेर पनि सशक्तिकरण पऱ्यौँ कहीँ बोल्न सक्ने कहीँ अलिअलि माग गर्न सक्ने अन्त धेरै चरा छ। पढाइ त यही रहेछ सरसफाइमा रहेछ अब हामी त पढ्न भन्दाखेरि के पढ्ने अब पढिकन हामी मास्टरनी हुने हो कि भन्ने थियो कि हामीलाई अब पढ्ने भन्ने के हो त्यही पनि पढौँ त अब पढेपछि के के जानकारी हुन्छ भन्यौँ पहिला त अब हामी अब जागिरी खाने होइन हामी पढ्यौँ पो के साध्य छ भन्न पनि भन्यौँ हामीले पहिला पछि त यही यो घर कृषि कामकै काम रहेछ पढ्ने पनि सरसफाइमा ध्यान दिनुपर्छ भन्ने आयो त्यहाँबाट तरकारी खेतीमा ध्यान दिनुपर्छ भन्ने आयो त्यहाँबाट मल पर्सो कसरी हाल्ने भन्ने आयो त्यहाँबाट भाँडा सफाई भाँडाकुँडी सबै भाँडा राख्ने कस्तो बनाउनु पर्छ भन्ने आयो विभिन्न विभिन्न किसिमका कुरा गर्छौँ हामी यसो गर्नुपर्छ हामीले तास खेल्न दिनुहुन्न जुवा खेल्न दिनुहुन्न हामीले तरकारी गर्नुपर्छ यतै हामीले धेरै कुरा सिक्यौँ सर अहिले हामीले हामी महिला क्या अन्धकार थियौँ हामी ओहो कहाँ जाने हो लाजौँ मर्नु जाने होइन हाने मान्छे पनि कम जाने भन्ने थियौँ भने अहिले जानुपर्छ भन्नेमा हामी अन्त क्या एउटा क नजान्ने मान्छे गएर बोल्न पनि सक्छौँ के कुरा सुन्ने मन पनि लाग्छ हामी खुसी भएको छौँ अहिले अक्सफामको सहयोगमा स्थानीय सङ्घ संस्थाहरू समेतको सहभागितामा महिलाहरूले गरेको यो काम जिल्लामा काम गर्नेहरूका लागि समेत प्रेरणादायी बन्दैछ। अहिले सुरुवातमा केही थिएन तर त्यसबाट उत्पादन भएकोले 5,000-10,000 बिक्री गरेको छ भने 10,000 चाहिँ कम्तीमा पनि उनीहरूले चाहिँ ल 8,000 रुपियाँ आफ्नो लागि खर्च राख्छ भने 2,000 रुपियाँ चाहिँ उनीहरूले फर्दर फेरि अब बिउ किनेर चाहिँ फेरि तरकारी खेती गर्छ भने त्यसले चाहिँ उनीहरू चाहिँ टु कन्टिन्यू गर्न सक्छ भन्ने चाहिँ छ। अक्सफामले तयार गरेका साना स्तरका गाउँ स्तरका सामुदायिक बिउ ब्याङ्क छन् जुन हामीले सरकारकै तर्फबाट पनि जिल्लामा एउटा ठुलो हामीले 10,00,000 अनुदान दिएर हामीले बिउ ब्याङ्क स्थापना गरेका छौँ र त्यो बिउ ब्याङ्कसँग गाउँ स्तरमा रहेका साना बिउ ब्याङ्कहरूलाई जोड्ने नेटवर्किङ गर्ने कामलाई हामीले निरन्तर दिन्छौँ र कसरी हुन्छ किसानहरूलाई चाहिँ मौसम अनुकूलताको जुन प्रतिकूल मौसम अनुकूल हुने खालका चाहिँ प्रविधि र जातहरू चाहिँ उहाँहरूको हातमा पुर्याउने र उत्पादन बढाएर आयस्तर बढाउने कामहरूलाई हामी निरन्तरता दिन्छौँ। फुड सेक्युरिटीमा निकै नै महत्त्वपूर्ण भूमिका मैले खेलेको मैले महसुस गरेँ र त्यसका सहभागी कृषकहरू मैले धेरै जस्तो महिला नै पाएँ र त्यो पनि निम्न वर्गका गरिब महिलाहरू र गरिब किसानहरूले मैले पाएको थिएँ। आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल नेपाल वातावरण पत्रकार समूह पोस्ट बक्स नम्बर 5143 भनीमण्डल ललितपुर नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefez@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।